बोक्सीले टोकेर हरियो निलो डाम पारेको वा विष छारेको भन्ने विश्वास हाम्रो समाजमा व्यक्त छ। तर हामीले त्यो निलो डाम काटेर हेर्ने हो भने त्यहाँ निलो नभएर हाम्रो शरीरको रातो रगत नै देखा पर्छ। यस्तो रगत हाम्रो शरीरमा कुनै कारणले कुनै ठाउँमा जम्मा भएर रह्यो भने त्यसलाई हामीले निलो डामको रूपमा देख्छौँ। अब विचार गरौँ राति बोक्सीले टोकेको भन्ने कुराको। राति हामी सुतेको वा निदाएको बेलामा खाट वा कुनै त्यस्तै ठाउँको बिचमा हाम्रो मांसपेशीको कुनै भाग ढोकामा चेपिए जस्तै चेपिएको कारण त्यस ठाउँको छालाभित्रको रगत त्यस चेपाइले फुटाइदिन सक्छ र त्यसरी फुटेको रगत जम्मा भई निलडाम बन्न सक्छ। त्यस्तै रगत बग्ने नसाने कमजोर भएर वा कुनै कारणले फुटेर रगत त्यहीँ जम्मा भएर बस्ने भएको कारणले पनि निलडाम बन्न सक्छ। जसरी रगत बन्द भएर हात खुट्टा निदाउँछन् त्यसरी नै हामी निदाएको बखत लामो समयसम्म कुनै कारणले रगतको नसा बाहिरबाट थिचिएर वा चेपिएर रगतले आफू जानुपर्ने ठाउँमा जान नपाउँदा त्यहाँ जम्मा भएर निलडाम देखिन सक्छ र प्राय त्यसैलाई बोक्सीले टोकेको भन्ने गरिन्छ। अन्य केही विद्वानहरूले निदाएको बेलामा विभिन्न किराहरूले टोकेर यस्तो हुन सक्ने भन्ने तर्क पनि दिएका छन्। यसबाहेक शरीरको कुनै अङ्ग गुन्द्री आदिमा थिचिएको भएर पनि त्यस्तो ठाउँमा रगत जम्मा भएर पनि त्यस्तो निलडाम परेको हुनसक्छ। त्यस्तै काँडा आदि बिजेको रहेछ भने पनि त्यस्तो ठाउँमा रगत जम्मा भए त्यस्तै भएको हुनसक्छ। दिनमा वा रातमा कहीँ कतै कुराले बेसरी थिच्दा पनि हाम्रो रक्त सञ्चालनमा बाधा हुन गई रगत त्यहीँ जम्मा भएर सधैँका लागि निलडाम बन्न पनि सक्छ। अझ डाक्टर तथा चिकित्सकहरूको भनाइअनुसार त साइनोसिस नामक रोगले पनि शरीरमा निलडाम वा दाग बनाउने गर्न सक्छ, जसलाई गाउँघरमा बोक्सीले टोकेको भन्ने अन्धविश्वास छ।